क्रिस्टको नाममा सबैलाई जय मसीह। जय मसीह। र हाम्रो यहाँ जवानहरूलाई एकदमै हृदयको तहबाट धन्यवाद छ। हामीलाई एउटा शक्तिशाली एउटा आराधना भित्र उहाँले हामीलाई डोर्याउनु भयो। यहाँ प्रभुको एउटा शक्तिशाली एउटा उपस्थित हामीले थाहा गरिरहेको थियौँ। यहाँ प्रभुको उपस्थिति छ। उहाँले भन्दै गर्दाखेरि पवित्र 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 भन्नु हुँदै थियो। साँच्चै नै उहाँ पवित्र हुनुहुन्छ। अनि वचनसँग आज यो कुरा मिल्न आयो, किनभने परमेश्वर आत्मा हुनुहुन्छ। हालेलुया। र प्रभुलाई धन्यवाद होस्। र तपाईँहरू आज 3 दिन सिद्धियो। अब आज दिनभरि हाम्रो क्लास हुन्छ, लगातार हामी फर्किनु पर्ने हुन्छ। अनि बेलुकी जति बेला भए पनि हामी फर्किने पढ्ने नै स्थिति आएको छ। त्यस कारणले गर्दा प्रभुको समय भए फेरि पनि हामी भेट निश्चय नै हुनेछ। यसमा फेरि आमिन छैन। अनि प्रभुलाई धन्यवाद होस्। र थुप्रो जग्गाबाट अहिले बिहान पनि हाम्रो लागि फोनहरू आइरहेको थियो। हामी तपाईँहरूको लागि प्रार्थनामा छौँ। धेरै यहाँनिर टेस्टिमोनीहरू गवाईहरू सुन्न पायौँ। र हिजो बेलुकी पनि एउटा रहस्यको एउटा गहिरो कुराहरू हामीलाई प्रभुले प्रस्तुत गरिराख्नु भएको थियो बेलुकी उहाँको घरमा। अनि प्रभुलाई धन्यवाद होस्। हालेलुया। तपाईँले सुन्नु हुँदैछ? मैले सुन्दैछु। हालेलुया। र प्रभुलाई धन्यवाद होस्। आज परमेश्वरको जीवित वचन अगाडि बढाउनुभन्दा अघि एउटा प्रभुले मलाई जुन प्रकारको बोलावट सेवकाई दिनुभएको छ, जो सेवकाई मैले धेरै जग्गा यसरी पुर्याउने कामहरू गरिरहेको छु। हामी परिवार सबै मिलेर नै प्रभुको सेवकाईमा छौँ। र प्रभुलाई धन्यवाद होस्। यो चाहिँ आज तपाईँहरूसँग भेट्नु चाहिँ मलाई यस्तो लाग्छ, यो चाहिँ गड्स प्लान, यो चाहिँ परमेश्वरको योजनामा हामी भेला भएका छौँ। हालेलुया। संसारको उत्पत्ति हुनुभन्दा अघि नै परमेश्वरलाई थाहा थियो आजको दिन चाहिँ यो जग्गामा पास्टर मार्क र अनिल चाहिँ त्यो जग्गामा पुग्नुपर्छ। हालेलुया। तपाईँहरूसँग हामी सङ्गत होइन, सङ्गति गर्दैछौँ। हालेलुया। र प्रभुलाई धन्यवाद होस्। त आज म तपाईँहरूको बिचमा केही कुराहरू अगाडि म बढाउन चाहन्छु। तर वचनमा जानभन्दा अघि हामी आज म यो पुल्पिटमा यो स्टेजमा यसरी म उभिनु पाउनु चाहिँ धेरैको प्रार्थना, मेरो परिवारको प्रार्थना यसमा छ। अनि एक दिन जब हामी सेवकाईमा सुरुमा हामी सेवकाईमा निस्केको थियौँ, धेरै अब्स्टेकलहरू, धेरै अप्ठ्यारो स्थितिहरू हामीले झेल्न परेको। र त्यति बेला मलाई प्रभुले एउटा खण्ड दिनुहुन्थ्यो बाइबलबाट। मैले जे सेवकाईमा तिमीलाई बोलाएको छु, तिमी यो सेवा गर्दै जाऊ। तिमीले गरेको सेवकाई चाहिँ व्यर्थै हुने छैन। हालेलुया। व्यर्थै हुने छैन। हालेलुया। किन व्यर्थै हुँदैन? यो मेरो टपिक होइन। अनि 1 कोरिन्थी 15:58 लेखेको छ, व्यर्थै किन हुँदैन भन्दाखेरि चाहिँ तपाईँ र मैले आराधना गरेको मेरो जिउँदो प्रभु चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको छ। हालेलुया। पुनरुत्थान हुनुभएको छ। उहाँ बौरी उठ्नु भएको छ। उहाँ जिउँदो हुनुहुन्छ।
उहाँलाई राखेको कभर चाहिँ रित्तो छ। रित्तो हुनु नै उहाँ पौडी उठ्नु भएको छ। त्यसकारण उहाँले भन्नुहुन्छ हामीले सेवाकाई गरेको, हामीले प्रार्थना गरेको कुरा चाहिँ कहिले पनि व्यर्थै हुने छैन। हो, भलो हामीलाई स्ट्रगल आउँछ, सङ्घर्ष आउँछ, के आएको छैन? सङ्घर्ष आएको छैन? अहिलेसम्म पटक्कै सङ्घर्षै नआउनेहरूको होला। त्यसकारण यसरी भन्नुहुन्छ नि, सङ्कष्टको दिनमा मलाई पुकार भनेको छ र तँलाई म छुडाउँछु र तँबाट चाहिँ मेरो आफ्नो महिमा लिनेछु। सङ्कष्टको दिनमा चाहिँ कसलाई पुकार्नु अरे? परमेश्वरलाई। र उहाँले हामीलाई छुडाउनुहुन्छ र हामीबाट उहाँले आफ्नो महिमा लिनुहुन्छ। आशामा आनन्द गर अरे फेरि। वाह, हेर्नुहोस् न फेरि, आशामा आनन्द गर र सङ्कष्टमा स्थिर बस र प्रार्थनामा अटुटसँग लागिरहौ। भनेपछि जब प्रार्थनामा अटुटसँग लागिरहन्छौँ, सङ्कष्टमा हामीलाई बचाउने वाला चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। हामी आशामा आनन्द चाहिँ मनाउनु पर्छ। आशा जब गर्छौँ नि, आनन्दित पनि हुनु पर्यो। हिजो मैले भन्दै थिएँ, तपाईँको आनन्द नै हाम्रो लागि बल हो। परमेश्वरको आनन्द नै हाम्रो लागि चाहिँ के हो? बल हो। हामीलाई आनन्दित हुन दिँदैन नि त। हिजो यहाँनिर पास्टर राजेशले पृथ्वीको नुन भन्नु कति एउटा गकिलो एउटा शब्द बोल्नुभयो। पृथ्वीका नुन, सर्ने कुराहरूलाई प्रिजर्भ गर्ने कुराहरू नुनले काम गर्छ। मलाई यो शब्द मलाई मन पर्यो एकदमै। तर धेरैचोटि अहिलेको विश्वासीहरू चाहिँ पृथ्वीका नुन त होइन कि बिरे नुन चाहिँ भएको छ। बिरे नुन कस्तो हुन्छ? बिरे नुन खाएको कसैले खाएको छेउमा नि कोही पनि आउँदैन। तर पक्का हामी बिरे नुन छौँ कि साँच्चै पृथ्वीको नुनै छौँ, अरूलाई स्वाद पुग्ने। हालेलुया। यो मेरो टपिक होइन, कता कता पुग्दैछ फेरि। हिजो मलाई एक दुईजनाले भन्दै थियो, तपाईँले त बाइबल पनि खोल्दैन। नखोलिकन सबै कुरा भन्नुहुन्छ, किन सबैभन्दा ठुलो चाहिँ बाइबल यहाँभित्र छ। वचन चाहिँ पहिला खानु पर्यो। हामीले खाएको कुरा, हामी तृप्त भएको कुरा चाहिँ अरूलाई दिनु पर्यो। प्रभु येशू ख्रिस्ट कहाँ एउटा स्त्री गएर यसरी भन्छ नि, एउटा स्त्री गएर के भन्छ? मेरो छोरीलाई भूतात्मा लागेको छ, मेरो छोरीलाई निको पारिदिनुहोस् न प्रभु भन्दाखेरि प्रभुले कस्तो जवाब दिनुभयो? मेरो नानीहरूको रोटी चाहिँ म कुकुरहरूलाई दिदिनँ भने। अम्बो, कस्तो शब्द होला त्यो। तर त्यो स्त्रीको कति ठुलो विश्वास हेर्नु। कुकुर भन्ने शब्द कस्तो? त्यो स्त्रीले के भन्छ? हो नि प्रभु, कुकुरहरूले नि त टेबलबाट झरेको त खान्छ नि भनेको छ। भनेपछि रोटी चाहिँ चङ्गाई हो, रोटी चाहिँ ख्रिस्ट हुनुहुन्छ। हालेलुया। जब हामी तृप्त हुन्छौँ अनि हामीबाट चाहिँ त्यो कुरा बग्न पर्छ, अनि अरू मानिसहरू चाहिँ तृप्त हुनुपर्छ। हालेलुया, हालेलुया। मलाई आज यहाँ जवानहरूले यो आराधना गर्दै गर्दाखेरि हामी तल पनि प्रार्थना गरेर निस्क्यौँ, अनि त्यो घरलाई एकदमै हामीले ब्लेसिङ, आशिष बोलेर हामी घोषणा गरेर निस्किएको छौँ। लगेज पनि निकाल्यौँ, गाडीमा हालिरहेछौँ। के गर्नु? समयको पाबन्दी छ, अरूलाई पनि हामीले समय दिनुपर्ने हुन्छ। र तपाईँहरूसँग 3 दिन
हामीले आत्मिक एउटा इन्जोय हामीले गरिरहेको छौँ। हालेलुया, आत्मामा रमाइरहेको छौँ र प्रभुलाई धन्यवाद होस्। आज वाट इज टेम्पल, मेरो टपिक यो छ। यो मन्दिर चाहिँ, ख्रिस्टको मन्दिर चाहिँ कस्तो छ? यो शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो। हालेलुया, जोरदार ताली बजाइदिउँ, जेसुकै होस्। हुन्छ, कसैले प्राइस थाप्दै गर्दाखेरि चाहिँ नि कस्तो ताली बज्छ, फेरि बजाउनुहोस् त। आमेन। आज चाहिँ अब यस्तो खालको उपहार, प्राइस अब हामीले पाउन लागेको छौँ। त्यो चाहिँ स्वर्गबाट आउँदैछ। अगाडिको दिनमा तपाईँहरूले गाली मात्रै खाँदै थियो भने यो ताली चाहिँ तपाईँहरूको लागि आफ्नै लागि। हालेलुया। यो मान्छे, आज यो बोल्दै गरेको मान्छे यो पुलपिटमा यसरी स्टेजमा हजारौंको बीचमा बोल्ने मान्छे होइन। एक्चुअली यो मान्छे खतरनाक मान्छे, लडाकु मान्छे, धेरै आर्म्सहरू लिएर, धेरै हाई हतियार लिएर बेकमा बोकेर हिँड्ने मान्छे। तर यो मान्छेलाई परमेश्वरले टपक्कै टिप्नु भयो। अहिले यो झोलामा गन हुँदैन, तर बाइबल चाहिँ हुन्छ। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। जब मेरो इन्काउन्टर प्रभुसँगको मेरो मुठभेड भयो नि, यो मान्छे नो टर्निङ ब्याक, कहिले पनि पछाडि फर्केर हेरेको छैन। जब मैले अगाडि हेर्छु मेरो येशूलाई म देख्छु, जब म पछाडि फर्केर हेर्छु मेरो समस्यालाई देख्छु। हामी पछाडि फर्केर हेर्ने होइन, प्रभुलाई पक्रियौं, अगाडि नै बढ्नुपर्छ। हालेलुया। मेरो लागि प्रफेसी भएको थियो, अगमबानी भएको थियो, तर त यूहन्नाको आत्मा, यूहन्नाको अभिषेक चाहिँ तमा आएको छ। त्यो कराउँदा कराउँदै, बोल्दा बोल्दै मान्छेहरूको जीवनमा छुटकारा आउँछ। सही परि प्रभुलाई म धन्यवाद भन्छु। यस्तै हुन्छ। मैले कराइराख्नु पनि पर्दैन, टाउकोमै गएर हात राख्नु पनि पर्दैन। तर प्रभुको सामर्थ्यमा जब म बोल्छु, मानिसको जीवनमा त्यति बेला चङ्गाई आउँदै गरेको हुन्छ। गएको 2 हप्ता 15 दिन अघि म सुकुनामा थिएँ, तल सिलगढीमा। एउटा फ्यामिलीमा क्यान्सर पीडित एउटा भाइ, जसको चाहिँ गालामा क्यान्सर भएको थियो। 2 पल्ट त क्यामो गर्यो, 2 पल्ट क्यामो गर्यो। तर जस्तो प्रार्थना गर्नको लागि बोलायो, म मेरो मिसेस, मेरो भाइहरू त्यहाँ गयौँ। त्यो फ्यामिलीलाई बस्यौँ, फ्यामिलीसँग बसेर प्रार्थना गऱ्यौँ। प्रभुले मलाई एक दुईवटा रहस्यको कुराहरू बताउनु भयो। त्यो अनुसार मैले प्रार्थना गर्दै, प्रार्थना गरेर अब तिम्रो क्यान्सर छैन डिक्लेयर गर्नुभयो प्रभुले। छैन अब क्यान्सर। जे बोल्छौँ त्यो पुरा हुन्छ, किनभने मसँग येशू छ। प्रभुले जे बोल्नुभयो, हाम्रो प्रभु चाहिँ पर्फेक्ट हुनुहुन्छ। 100% पर्फेक्ट हुनुहुन्छ। उहाँ जब बोल्नुहुन्छ नि, उहाँले कहिले पनि झुट बोल्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। राजाले झुट बोल्छ, मानिसले झुट बोली पठाउँछ, तर मेरो परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न। जब मैले प्रार्थना गरेँ, प्रार्थना गर्दा गर्दै क्यान्सर गन, अब छैन अब क्यान्सर। धेरैवटा रुटहरू थियो, त्यो रुटलाई मैले काट्दै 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 प्रार्थना गरेँ। प्रभुलाई धन्यवाद होस्,
अस्ति उहाँले टेस्टमनी दिनुभयो। डाक्टरकोमा जानुभयो, उहाँ 2 पल्ट क्यामो गरिसकेको छ। अनि डाक्टरले भन्छ गाला त स्याप्पै सुकेछ, घाउ छैन। अनि डाक्टरले भन्नुहुन्छ तिम्रो क्यान्सर त हिल भएछ, 2टा क्यामोमै जाति भएछ। यो त प्रार्थना थाहा छैन डाक्टरलाई। तर प्रभुलाई धन्यवाद होस्, उहाँहरू फर्केर आए। क्यान्सरको स्पिरिटले त्यो भाइलाई छोडेर गए। हालेलुया। मैले आराधना गर्दै गरेको मेरो प्रभु त नि सर्वोच्च परमेश्वर हुनुहुन्छ। यस्तो परमेश्वरको आराधना गर्नका लागि हामीले मौका पाएको छौँ। आकाश र ब्रह्माण्डलाई बनाउने परमेश्वर, हेर्नुहोस् त, यस्तो परमेश्वरलाई आराधना गर्नु पाउनु चाहिँ तपाईँ अनि म चाहिँ धन्यको। हालेलुया। र प्रभुलाई धन्यवाद होस्। म प्रभुलाई धन्यवाद भन्छु। हो, हामी अगाडि बढ्दै गर्दाखेरि हामीलाई हल्लाउने कुराहरू धेरै आउँछ, तर कहिले पनि नहल्लिने राज्यलाई चाहिँ हामीले पक्रेको छौँ। त्यो राज्य चाहिँ येशू प्रभु हुनुहुन्छ। हालेलुया। अनि त्यो फ्यामिलीमा प्रभुले ठुलो छुटकारा ल्याउनु भयो, चङ्गाई ल्याउनु भयो। प्रभुलाई धन्यवाद होस्। मेरो सासुआमा, अब सुन्दै जानुहोस्, मेरो सासुआमा पनि क्यान्सर पीडित हो। ब्रेस्टमा क्यान्सर थियो उहाँको। म यो अपरेसन गरेर ल्याउने। उहाँको एउटा ब्रेस्टमा अपरेसन भयो। जब अपरेसन भए पश्चात क्यान्सर निस्कियो। अनि डाक्टरले जे खानु मन लाग्छ अब दिँदा हुन्छ, 6 महिना मात्रै बाँच्छ। मलाई अप्ठ्यारो लाग्यो। यो डाक्टरले कसरी चाहिँ उसले डिक्लेयर गर्छ मेरो आमा मर्छ भनेर। तर डाक्टरले आफ्नै लागि चाहिँ कसरी बोल्ने, डाक्टरले आफ्नै टाइम चाहिँ कसरी दिने। अनि मलाई प्रश्न भयो। आमा आयो, 1 महिना 2 महिना 3 महिना बित्यो। मेरो आमा क्यान्सरको शिकार छ। यो हात, यो देब्रे हात चाहिँ भालु बाँस जस्तो अत्रो भएको छ। उड्दैन आमाको यो हात, उठाउन सक्दैन। यो अम्लाहरू चिन्दैन थियो आमाको। हेर्नुहोस् है, प्रभुमा भएर नि कम्प्रोमाइज गर्यो भने चाहिँ कस्तो कस्तो स्पिरिटले चाहिँ सताउँछ। अनि आमाको लागि प्रार्थना गर्नु गएँ म। आमाले भन्नुहुन्छ, जय मेरो त अब मर्ने दिन त 2 महिना मात्रै रहेछ। अनि मलाई यति साह्रो मलाई मन दुख्यो। आमा, डाक्टरले दिएको टाइममा तपाईँको यति ठुलो भरोसा, यति ठुलो विश्वास। तर मेरो प्रभुले त नि यसो पो भन्नुहुन्छ त, मलाई माग म तँलाई दिन्छु। तर माग्नुभन्दा पहिला चाहिँ नि उहाँमा रहेको हुनुपर्छ। तर आज म आमा घोषणा गर्छु, तपाईलाई यो क्यान्सरको आत्माले छोडेर जान्छ। 6 महिनाको टाइमलाई म क्यान्सल गर्छु, रिजेक्ट गर्छु भनेर मेरो आमालाई मैले यसरी हौसला दिएँ। प्रार्थना गरेँ मैले। मेरो वाइफ अनि म थियौँ। यति साह्रो शक्तिशाली प्रार्थना भयो। मेरो ससुराली नजिक पर्छ मेरो घरदेखि। अनि प्रार्थना गरेर आमालाई मैले यति नै भने, आमा झन्डै अब 55 जस्तो पुगेको आमा, 55 प्लस थियो आमा। अनि मैले भने, आमा तपाईँ 1 वर्ष 2 वर्ष
3 वर्ष 4 वर्ष गर्दै तपाईँ आफ्नो उमेरमा आउनुभयो। तर यो उमेरदेखि 1 वर्ष पनि, 1 छिन पनि तपाईँ उँभो नजानु। अहिले अब तपाईँ ब्याक हुनु। 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष गर्दै तल झर्नु। अब तल आउनु। जुन वर्षमा तपाईँले गरेको गल्तीलाई तपाईँले भेट्नुहुन्छ नि आमा, तपाईँले पस्ताव गर्नुहोस्। पस्ताव गर्नुहोस् भनेर म आएँ, प्रार्थना गरिकन म फर्केँ घरमा। प्रभुलाई धन्यवाद होस्। बिहानै फोन आयो, ज्वाइँ भन्नुभयो, हिजोको आमाको स्वर छैन, अर्कै स्वर छ। आमाको बदली अरूले फोन गरेको भए ला आमा त जानुभएछ भन्थ्यो होला। तर आमाले फोन गर्नुभयो, खुसीको कुरा। हामीलाई बोलाउनु भयो, गयौँ हामी। साँच्चै हिजोको आमा छैन, हात पनि पुरै चलिरहेको छ। आमा त उज्यालो छ, तत्काल बोलिरहेको छ। ज्वाइँ तपाईँले नि भन्नुभएको कुरा मैले भेटाएँ भन्नुभयो। खोज्यो भने भेटाउँछ, राम्रो कुरा पनि खोज्यो भने भेटाउँछ, गल्तीलाई पनि खोज्यो भने भेटाउँछ। आमाले भेटाएछ। आमा के भेटाउनु भयो भन्नुहोस् न मलाई भने। भन्नुहोस् न आमा, भन्दा त भन्नु चाहिँ भन्दिनँ ल भन्नुभयो लजाउँदै। प्रभुले जाति गरिहाल्यो नि, किन भन्नु भन्नुभयो। भन्नुहोस् न आमा प्लिज, यो त गवाई हो भने मैले। तपाईँले प्रार्थना गरेर जानुभयो कि ज्वाइँ? बेलुका मैले खोज्दै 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 प्रार्थना गरेँ क्यौ। एउटा साल त मैले भेटाएँ नि। एउटा सालमा गरेको गल्ती त मैले भेटाएँ कि ज्वाइँ। त्यो साललाई हेरेर नि प्रार्थना गरेँ। के चाहिँ हो भन्दाखेरि त तपाईँको जेठी सासू चाहिँ लट्टिने बिमार थियो। लट्टिने बिमार थियो। एज अ म क्रिस्चियन भए पनि गाउँको प्रलम्बमा परेर नि म फुक्न गएको थिएँ, धामीकोमा गएको थिएँ। त्यो कुरा पो आयो अगाडि, त्यो कुरा पो आयो। कम्प्रोमाइज, सम्झौता आमाले आयो, प्रभुले प्रकट गरिदिनु भयो। त्यो कुरालाई प्रस्ताव गरेर प्रार्थना गर्दा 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 त नि यो देब्रे कानबाट त नि डुङ्ग पड्के अरे क्या, राम्रै पड्के अरे। हो रु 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 गाको गाकै गाको गाकै गाको गाकै छ यो कानबाट त। यो देब्रे ब्रेस्ट नै अपरेसन भएको, यो देब्रे हातपट्टिबाट गाको गाकै छ कानबाट आवाज। आमाले अन्दाज गर्दाखेरि 20 मिनटदेखि 25 मिनट भित्रसम्म त्यो आवाज गयो अरे। भर्दै त्यो आवाज टक्क बन्द मात्रै भएको थियो अरे कि हात त सुइया माथि गयो अरे। हात त स्याप्पै सुकेछ, चौरी परेछ आमाको हात त। अघि सुन्नेको सोइलिङ भएको हात त। म भन्छु प्रिय, क्यान्सर चाहिँ रोग होइन, क्यान्सर चाहिँ स्पिरिट हो। अनि यो स्पिरिटले चाहिँ जग्गा खोज्छ। यो एन्सेस्टर कर्स, यो पिता पुर्खादेखि नै बग्दै आएको एउटा स्पिरिट हो। यसले चाहिँ जग्गा खोज्छ। यदि कसैले जग्गा दिन चाहन्छ भने चाहिँ नि त्यसमा स्वाट्याएर बास बस्छ त्यो। तर मेरो आमा जस्तो चङ्गाई हुनुभयो, साधु सिल्वराजको ठुलो सभामा पनि आएर दार्जिलिङमा उहाँले टेस्टमनी दिनुभयो, गवाई दिनुभयो, जग्गा जग्गा गएर गवाई दिनुभयो। मेरो आमालाई 10 वर्ष प्रभुले यस धरतीमा राख्नुभयो। हालेलुया। मैले किन आज यो कुरा भन्दैछु भन्दाखेरि चाहिँ अब म अगाडि बढ्नेछु।
मानव जातिमा शरीर, प्राण, आत्मा हुन्छ। आत्मा अनि प्राण हुन्छ। आत्मा, प्राण, शरीर, शरीर, प्राण, आत्मा। हामी सबैलाई पवित्र हुनु नि परमेश्वरको निम्ति नि पवित्र हुन खाँचो छ। होली, पवित्रतामा जिउनु, पवित्रतामा रहनु बाइबलले हामीलाई आह्वान गरेको छ। यसकारण हामी सबैलाई परमेश्वरको निम्ति पवित्र हुन हामीलाई खाँचो छ। जो पवित्रतामा रहन्छ, जो पवित्रतामा हिँड्छ, जो पवित्रतामा उसले विचार गर्छ, सबै कुरा गर्छ, अनि तिनीहरूको प्रार्थनालाई सुन्नका लागि उहाँले आफ्नो कानलाई पनि खुल्ला राख्नुहुन्छ। हालेलुया। किनकि पवित्र शास्त्र बाइबलले चाहिँ यसरी भन्छ। पवित्र शास्त्र बाइबलले यसरी भन्छ, शरीर चाहिँ कुनै पनि अपवित्र कुराको लागि पटक्कै होइन। यो शरीर चाहिँ कुनै अपवित्र कुराका लागि, यसै गरिदिनुहोस् त, पटक्कै होइन। यो शरीर चाहिँ, मेरो पछि भन्नुहोस्, यो शरीर चाहिँ पवित्रताको लागि हो। आमेन, आमेन। जवानहरू आमेन, हालेलुया, हालेलुया। अनि यहाँनिर भन्नुहुन्छ अपवित्र कुराको निम्ति होइन, तर परमेश्वरको निम्ति हो। कसको निम्ति? यो शरीर चाहिँ अपवित्र कुराको लागि, कम्प्रोमाइजको लागि, सम्झौताको लागि पटक्कै होइन, तर यो शरीर चाहिँ परमेश्वरको लागि हो। परमेश्वरको लागि हो। अनि परमेश्वर चाहिँ शरीरको लागि हो। कसरी? परमेश्वर चाहिँ यो शरीरको लागि, शरीर चाहिँ परमेश्वरको लागि। खानेकुरा, मेरो पछि भन्नुहोस्, पेटको लागि, पेट चाहिँ खानेकुराको लागि। सुन्नुहोस् त, अब खानेकुरा पेटको लागि अरे, पेट चाहिँ खानेकुराको लागि। दामी दामी भोजन पकायो, टेबलमा सजायो, तर पेटै छैन भने के गर्नु? भ्यालु भयो? हजुर, आमा दिदी हुनु भ्यालु भयो? भएन। दाजुभाइहरू भएन। पेट चाहिँ छ, अब खानेकुरा मात्रै छ। पेट चाहिँ छैन, तर खानेकुरा छ। खानेकुराको भ्यालु भयो? त्यसकारण पावलले कोरिन्थीका मण्डलीलाई यसरी भन्नुहुन्छ, तपाईँले नोट मात्रै गर्नुहोस्, पहिलो कोरिन्थी 6:13 पावलले यो कोरिन्थीका मण्डलीलाई त्यसै लेख्नु भएन, त्यसै यो कुरा भन्नु भएन। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ,
साँच्चै नै प्रभुको उपस्थिति म यहाँ थाहा गरिरहेको छु। येशू जिउँदो छ, यस लर्ड, हाम्रो माझमा खडा छ र यसैले आराधना नगरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ र यसैले आराधना नगरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ। छोरा, प्रभुको आत्माले यसरी भन्नुहुँदैछ, किन तिमी यति साह्रो दमनको भएर हिँडिरहेको छौ? कति दिनसम्म? छोरा, तिमी कति दिनसम्म दमनको भएर हिँडिरहन्छौ? अब मैले तिमीलाई एउटै मन दिएको छु, अब मैले तिमीलाई एउटै हृदय दिएको छु। अब जुन मन र जुन हृदयले चाहिँ मेरो आराधना तिमीले गर्नेछौ। I love you, my son. I am so proud. म तिमीसँग चाहिँ घमण्ड गर्छु त छोरा। तिमीले भन्छौ म कयौँचोटि प्रभुको महिमा म गर्छु भन्छौ नि। कहीँ कहीँ तिमीलाई चोट लाग्ने कुरा आउँदा तिमीले आराधना गर्न भुली पठाउँछौ। न, अब तिम्रो यो शरीरले मेरो महिमालाई बोकेर हिँड्दैछौ। परम प्रभु परमेश्वर भन्नुहुन्छ। प्रभुको शक्तिशाली एनोइन्टिङ यहाँ आइरहेको छ। नो कम्प्रोमाइज। सम्झौतालाई प्रभुले मन पराउनुहुन्न। सम्झौतालाई प्रभुले घिन गर्नुहुन्छ। जुन कुरो प्रभुले अपवित्र भन्नुहुन्छ, अब त्यो कुरामा तिमीहरू कहिले पनि नलाग्नु। जहिले पनि तिमीहरू होली जीवन बिताऊ, पवित्रतामा हिँड। तिमीहरूको प्रार्थनाले, तिमीहरूको संगतिले, तिमीहरूको आराधनाले अब हेर यो पोखरे बोङमा ठुलो जागृति आउँदैछ। सबै मण्डलीमा ठुलो जागृतिको आत्मा म खनाउँदैछु। परम प्रभु परमेश्वर भन्नुहुन्छ। हामी मुकुण्ड ओढेको जीवनलाई अब हामी छोडिदिउँ। न तातो न चिसो भएर होइन, तर पवित्र आत्माको आगोले अब हामी जल्न पर्छ। यहाँ एउटा छोरीले नि यति डरलाग्दो सफर गरिरहेको रहेछ कि यति धेरै तपाईँले स्ट्रगल गरिरहेको छ। छोरी, प्रभुले यसरी भन्नु हुँदैछ, तिमी किन खिन्न हुन्छौ? छोरी, तिम्रो मामिलामा नि अब म बोल्दैछु। तिम्रो मामिलामा म खडा भएको छु। छोरी, धेरैचोटि तिमीले भन्यौ म एक्लो छु। नो, तिमी एक्लो छैनौ छोरी। म तिम्रो पक्षमा भएर बोल्दैछु। अब रिजॉय, अब आनन्दित हौ, तिमी रमाऊ, अत्यन्त खुसी हौ। जिसको हृदय
जसको मन भाँचिएको छ, जसको हृदय तोडिएको छ, जसको मन भाँचिएको छ, प्रभुमा आनन्द छ, यीशुमा आनन्द छ। यस लर्ड, प्रभुको नि एउटा आगो, यति भयानक आगोको उपस्थिति म यहाँ देख्दैछु। Oh, hallelujah, Lord. Yes. त्यो आगोले चाहिँ प्रभुलाई मन नपर्ने कुराहरू डढ्दैछ, डढ्दैछ। पिता परमेश्वरलाई त्यो बेलामै भनौँ, प्रभु मेरो कमजोरीहरू अब डढ्न पर्छ, मेरो दुर्बलताहरू डढ्न पर्छ। तपाईलाई मन नपर्ने कुराहरू अब डढ्नै पर्छ। यस प्रभु, धन्यवाद तपाईलाई, धन्यवाद। यसकारण प्रभु भन्नुहुन्छ, प्रिय मलाई ध्यान दिनुहोस्, पहिलो कोरिन्थी 6:13 लेखेको छ, खानेकुरा पेटको लागि हो, तर पेट चाहिँ खानेकुराको लागि। खानेकुरा पेटको लागि, तर पेट चाहिँ खानेकुराको लागि। तर यी दुवै कुरालाई पनि उहाँले नष्ट गर्नुहुन्छ। तर शरीर व्यभिचारको लागि होइन, शरीर अपवित्र कुराको लागि होइन, तर शरीर चाहिँ परमेश्वरको लागि हो, परमेश्वरीय शरीरको लागि हो। यसकारण आफ्नो यो शरीरले परमेश्वरको महिमा गर। भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुन्छ हुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति हुनुहुन्छ। कोरिन्थीका मण्डलीहरूमा आत्माको काम पनि बढिरहेको थियो। यी कोरिन्थीका मण्डलीलाई प्रभुले भन्नुहुन्छ, नो कम्प्रोमाइज, सम्झौता नगर। मेरो सासु आमाको कुरालाई ल्याउँदै गर्दा अनि मैले यसलाई रिसर्च गरेँ, आमा कहाँबाट आइयो स्पिरिट, यो स्पिरिटले कसरी जग्गा पायो मैले भन्दै थिएँ। अनि त्यो धामी झाँक्रीकोमा गएर, त्यो बाजेकोमा गएर फुक फाक गरेर आएको रहेछ। पछि गएर हेर्दा त उहाँको वाइफ पनि क्यान्सरले मरेको रहेछ, उहाँको छोरीहरू पनि क्यान्सरले मरेको रहेछ, अनि धेरै परिवारै क्यान्सरले मरेको रहेछ। तर मेरो आमा, एउटा प्रभुको छोरी, जब त्यहाँनिर गयो, प्रभुले यो कुरालाई घिन गर्नुभयो। त्यो जग्गा पायो, त्यो जग्गाले ओखट्यो, यो शरीरलाई अपवित्र कुरा अपवित्र बनाइदियो। यदि मेरो कुरा तिमीले सुन्दैनौ भने शरीरलाई म
यसरी नै नष्ट गरिदिनेछु। मलाई त यति साह्रो रमाहाट, यति साह्रो आनन्दित लागेको छ। यो जग्गाले चाहिँ परमेश्वरको महिमालाई बोक्नेछ। हालेलुया, हालेलुया। यो शरीर चाहिँ कुनै अपवित्र कुराको लागि होइन, तर यो शरीर चाहिँ परमेश्वरको लागि हो। हो, हाम्रो दुर्बलता, हाम्रो कमजोरीहरू के छ, यो कुरा प्रभुलाई थाहा छ। त्यसकारण यसरी भन्नुहुन्छ। अहिले पढ्दै जाउँ। परमेश्वरले 14 मा परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो। र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। जो चाहिँ पवित्रतामा जिउन कोसिस गर्छ अनि उहाँलाई पनि जिउनको लागि उहाँले त्यो शक्ति दिनुहुन्छ, त्यो सामर्थ्य दिनुहुनेछ। आजभन्दा केही वर्ष अघि जब म रिम्बिकमा थिएँ, रिम्बिकमा ठुलो क्रुसेड हुँदै थियो। त्यहाँ एकजना परिवार एउटा बहिनीलाई बोकेर ल्याउनु भयो। हेर्नुहोस् त, बेन्चीमा, यस्तो बेन्चीमा बोकेर ल्याउनु भयो। धेरै टाढो बाटो, यति डरलाग्दो ब्लिडिङ भइरहेको थियो। उहाँ दार्जिलिङ हस्पिटल गएको एक्चुअली, तर पहिला चाहिँ प्रार्थना गरेर लाने। यति साह्रो छटपटाहट भइरहेको थियो। जब मैले हात बढाएँ, युट्रसमा ट्युमर छ। यति गाह्रो अवस्था भइसक्यो। जस्तो मैले प्रार्थना गरिदिएँ, एकैछिनमा उहाँ शान्त भयो। 2 घण्टा उहाँ रेस्ट गर्नुभयो, सुत्नुभयो। अनि त्यस पश्चात उठेर उहाँ आफ्नो घरमा जानुभयो। अनि भोलि बिहानै उठेर हस्बेन्ड वाइफ आउनुहुन्छ। यो चाहिँ प्रार्थनाको उत्तरमा बेलुकी यहाँबाट हामी गयौँ। जस्तो प्रार्थना भयो, मलाई युरिनको लागि बाथरुम जान मन पर्यो। जब म बाथरुम गएँ, तर म पाखाइ बसेँ। युरिनको लागि म जब बस्दाखेरि म भित्रबाट यति डरलाग्दो पेन भएर आयो। तर केही कुरा चाहिँ आउट हुँदैछ, केही कुरा निस्कँदैछ भन्ने भयो। त्यति बेला चाहिँ युट्रसभित्र, पाटे घरभित्र भएको ट्युमर चाहिँ डल्लै आउट भयो, निस्केर गयो। अत्रो मासु चाहिँ बिहान प्लास्टिकमा डल्लो पारेर ल्याउनु भयो उहाँले। अनि त्यो दबाई हालेर हामीले त्यसलाई प्रिजर्भ गरेर राख्यौँ साक्षीको लागि। प्रिय हो, यो शरीर चाहिँ, अब यो शरीरले चाहिँ सिर्फ परमेश्वरको मात्र महिमा गर्नुपर्छ। यो शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो। तीनको 16 पहिलो कोरिन्थी 3:16 के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ? पावलले भन्नुहुँदैछ, के तिमीहरूलाई थाहा छैन? हेलो, बाइबलले भन्छ आज म पनि प्रभुको वचन लिएर तपाईलाई यसरी भन्छु, के तिमीहरूलाई यो थाहा छैन?
के तिमीलाई यो कुरा थाहा छैन? तिमीहरू परमेश्वरको आत्मा बस्ने मन्दिर हो। परमेश्वर होली हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? होली, पवित्र। हालेलुया। के तिमीहरूलाई थाहा छैन? तिमीहरूको यो शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो भन्दै गर्दाखेरि चाहिँ सायद त्यहाँ कम्प्रोमाइजको कुराहरू थियो। तिमीले यो कुरा गर्नुहुने थिएन, किनभने प्रभु दुखित हुँदैछ पावलले भन्न चाहेको। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुनेछ। परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। हेर्नुहोस् त, मत्ती सुसमाचार 21:17 आएर भन्छ, प्रभु येशू ख्रीष्ट त्यो बेथानीमा गएर बास बस्नुहुन्थ्यो। किन बास बस्नुभयो? त्यहाँ आराधना हुन्थ्यो, त्यहाँ परमेश्वरलाई महिमा दिने जग्गा हुन्थ्यो, परमेश्वरलाई प्रशंसा दिने कुराहरू हुन्थ्यो, जहाँ होली, पवित्र जीवन, पवित्रतामा जिउने मानिसहरू छ। अनि त्यहाँ चाहिँ त्यो हृदयमा चाहिँ येशू प्रभु चाहिँ बास गर्नुहुन्छ। परमेश्वरको आत्मा बास गर्नुहुन्छ। पावलले यही कुरालाई दोहोऱ्याउनुहुन्छ। तपाईँ बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ? कसैलाई प्रश्न छ भने भनिहाल्नु। म फेरि पढ्दैछु। के तिमीहरूलाई पोख्रेबुङ बासी अनि पोख्रेबुङ निवासी पोख्रेबुङ मण्डलीहरूलाई के तिमीहरूलाई थाहा छैन? के तिमीहरूलाई थाहा छैन? तिमीहरू त परमेश्वरका मन्दिर हो। परमेश्वरको मन्दिर हो। कस्तो मन्दिर भन्दा त नि परमेश्वरका पवित्र आत्मा बस्ने मन्दिर अरे। आम्बो, पवित्र आत्मा बस्ने मन्दिर परे त। कस्तो मन्दिर हो? अनि यो मन्दिरलाई चाहिँ हामीले चोखो राख्नुपर्छ। म शिलोङ गएको थिएँ। शिलोङमा सबै सेवाहरू यति धेरै सेवाहरू धेरै हुन्छ। इस्टरको दिन त, इस्टर सन्डेको दिन त, गुड फ्राइडेमा त मात्ने मान्छेहरू चर्च जानै पर्छ अरे। तर चर्च त जाँदैछ, तर जिउने शैली कस्तो छ? अनि मैले भन्दै थिएँ, शिलोङको मान्छेहरूमा चाहिँ सबै कुरामा उधार त पाएको रहेछ, तर तिनीहरूको दाँतले चाहिँ उधार पाएको छैन रहेछ। दाँतले उधार पाएको छैन रहेछ भने मैले किन भन्दाखेरि त चर्च जाँदा नि पान खाएर जाँदा प्रार्थना गर्न जाँदैछौँ, तर जिउने शैली कस्तो छ? ख्रिस्टमा जिउने शैली चाहिँ कस्तो छ? एकपल्ट हामी चेक गरौँ। पोख्रेबुङ निवासी, पोख्रेबुङको मण्डलीहरूलाई यो आवाज छ, तपाईँ चर्च त जानु हुँदैछ। चर्चमा आयो, पछाडि बस्यो, पास्टरले वचन दिन सुरु गर्यो। हिजो अस्ति त्यहाँले मलाई यसो तान्दै गरेको देखेको, वचनबाट ठोकेको हेर नि मलाई, हेर त, मलाई नै भनेको नि। तर म चाहिँ चर्चमा के भन्छु?
यदि कसैलाई मैले बोल्दाखेरि परमेश्वरको शक्तिशाली वचन मैले बोल्दै गर्दाखेरि कसैलाई लाग्दैछ, दुख्दैछ भने चाहिँ झुरुक्कै उठ्नुहोस् अनि धन्यवाद प्रभु, म जिउँदै रहेछु भन्नुहोस्। किनभने जिउँदोलाई दुख्छ, मुर्दालाई दुख्दैन। जब दुख्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले हामीलाई बनाउँदै गरेको हुन्छ, त्यति बेला हामीले बनिँदै गरेको हुन्छ। कुनै पनि कुरा गर्दा बनाउने जग्गामा दुख्छ, पेन हुन्छ। तपाईँलाई म आज यही भन्छु, के तिमीहरूलाई थाहा छैन? तिमीहरू त परमेश्वरको आत्मा बस्ने मन्दिर हो। हामीले थाहा पाउँदा पाउँदै पनि यो मन्दिरभित्र चाहिँ कसलाई बास दिँदैछौँ, हामी कसलाई वेलकम गर्दैछौँ, कसलाई स्वागत गर्दैछौँ त? एकपल्ट हामी आफूलाई जाँचेर हेरौँ। 17ले भन्छ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। त्यो मन्दिर तिमीहरू नै हो। मेरो पछि भन्नुहोस्, त्यो मन्दिर म नै हुँ। हालेलुया, प्रभुलाई धन्यवाद। बुझ्नु हुँदैछ कुरा? यता आमा दिदीबहिनीहरू सबै बुझ्नु हुँदैछ? दाजुभाइहरू बुझ्नु हुँदैछ? प्लिज तपाईँले आधी कुरा बुझेर नजाइदिनुहोस् है। तपाईँलाई प्रश्न कसैलाई छ भने सोधिहाल्नुहोस्। हामी त अब एकछिनमा बेलुका निस्किहाल्छौँ एउटा, त्यहाँ बस्नेहरूलाई चाहिँ प्रश्न नगरिदिनु होला, हामीलाई नै सोधिदिनु। आधी कुरा बुझ्यो भने चाहिँ के हुन्छ याद छ? यो ढोकाबाट बाहिर निस्किँदा नि त्यो आधीको आधी हुन्छ, अनि घरमा पुगेपछि चाहिँ झुटो शिक्षा हुन्छ। पुरै कुरा बुझ्नु पर्यो नि, कि कसो भन्नुहोस् है? प्रभुलाई धन्यवाद होस्। एकजनाको गाई बिमार हुन्छ, अनि गाई सिकिस्त हुन्छ, दबाई खोज्नु जान्छ। मलाई मेरो गाई बिमार छ साथी, मलाई दबाई दिनु नि हो, के खुवाउनु भन्छ। मट्टी तेल मात्रै भन्छ, मट्टी तेल मात्रै सुन्छ, उठेर चलिदिइहाल्छ। गएर त्यो बिमारी गाईलाई मट्टी तेल खुवाइदिन्छ, मर्छ त त्यो, एकछिनमै मर्छ। मर्यो गाई, त्यहाँबाट रिसाउँदै त्यो मान्छेकोमा जान्छ, कस्तो खालको दबाई बताऊ तिमीले मलाई, कस्तो खालको दबाई बताऊ? अनि मेरो गाई त मर्यो त। साथी सुन न, यहाँ बस त तिमी, मेरो पनि गाई बिमार थियो कि, कसैले मट्टी तेल भनेको थियो, मैले पनि आएर मट्टी तेल खुवाइदिएको थिएँ, मेरो गाई मर्यो भन्नु चाहिँ तिमीलाई थियो, त्यो चाहिँ तिमीले सुनेको भए तिम्रो गाई बाँच्थ्यो भनेर क्या। त्यो चाहिँ तिमीले सुनेको भए नि पक्का तिम्रो गाई बाँच्यो, मेरो त गाई मर्यो नि त। तिमीले मट्टी तेल मात्रै सुन्यौ, गएर मट्टी तेल खुवाइदियो, तिम्रो गाई मर्यो भन्नु केही छैन। मेरो गाई मर्यो भन्नु चाहिँ तिमीले सुनेको भए नि तिम्रो गाई पक्का बाँच्थ्यो। मैले भन्न चाहेको चाहिँ आधी कुरा सुनेर बुझेर नजानु होला। आधीको आधी हुन्छ, त्यहाँबाट आधीको आधीले चाहिँ आउँदै गरेको त्यो आत्मा, मौलाउँदै गरेको आत्मा पनि त्यो कुराहरू सुन्दाखेरि मर्छ फेरि। आधी कुरा त्यस्तो हुन्छ। प्लिज यहाँनिर पावलले यसरी भन्छ 18मा, कसैले आफैलाई धोका नदियोस्, तिमीहरू मध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्। हेर्नुहोस् त, यहाँ त नि यस्तो खालको दर्दनाक र कष्ट रोग चाहिँ यो हलभित्र लिएर आएको छ तपाईँहरूले, तर यहाँबाट जाँदा चाहिँ नि तपाईँले त्यो रोग खोज्दा पनि भेट्दैन। आज
हालेलुया, प्रभुलाई धन्यवाद। छको 16 हामी पढ्दै जाउँ, 15 देखि नै अघि मैले पढ्दै थिएँ। तिमीहरूका शरीर ख्रिस्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? फेरि यहाँनिर यही कुरा दोहोऱ्याउँदैछ, के तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर त परमेश्वरको आत्मा बस्ने मन्दिर हो। फेरि यहाँ भन्दैछ, के तिमीहरूलाई थाहा छैन? तिमीहरू त ख्रिस्टको अङ्गहरू हो। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? स्ट्रेट फरवर्ड यहाँनिर पावलले बोल्दैछ, किनभने मानिसलाई बनाउनु परेको छ। अनि यहाँनिर यसरी भन्नुहुन्छ, किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछ। म भन्छु आज यो 3 दिनको सेमिनारले हाम्रो जीवनमा ठुलो चेन्जेस ल्याउँदैछ, परिवर्तन ल्याउँदैछ। जोसुले को छेउमा साँप आयो। सुन्नुहोस् है, जोसुलेको छेउमा के आयो अरे? साँप आयो। अनि झुसुले त काँडा ल्याएर बसेको छ। अनि झुसुलेलाई साँपले यति धेरै गाली गर्छ, भर्खर काँजुली फेरेर आएको रहेछ साँपले, अर्थात् लुगा फेरेर आएको रहेछ। ए झुसुले, तेरो लामो लामो काँडाले नि झुसले मलाई नघोष है, म त भर्खर लुगा फेरेर आएको। कहिले लुगा फेर्दैनस् तँ? 1 दिन होइन, 2 दिन होइन, 3 दिन होइन, कराएको छ बिचरा झुसुलेलाई। तर झुसुले हुँदैन रहेछ। समय आएपछि झुसुले पट्टै फुटेर नि पुताली भएर भुरुरुरुरुरु उडेर जाँदो रहेछ। अनि पो पुतालीको पालो आउँदो रहेछ त फेरि साँपलाई भन्ने, ए साँप, तँ त जिन्दगी भर लुगाई फेर, तँ बाँचुन्जेलसम्म लुगाई मात्रै फेरिरा। झुसुलेले पुतालीले सानो कराउँछ त अब साँपलाई, मलाई हेर, अब मलाई तँले कराइरहेको थिइस् नि, अब मलाई हेर। मैले त जिन्दगीभर लु ठिकै छ, मैले लुगा फेरिनँ, तर आज चाहिँ मैले मेरो सम्पूर्ण जीवनै मैले चेन्ज गरिदिएँ, परिवर्तन गरिदिएँ, जीवनै परिवर्तन गरिदिएँ त मैले। मण्डलीमा जब हामी आउँछौँ नि, झुसुलेबाट चाहिँ पुताली भएर निस्किनै पर्छ। यदि झुसुले नै हुन्छु म भनेर डल्लो परेर बसिरहन्छ भने चाहिँ, पुताली हुँदिन म भन्छ भने चाहिँ त्यो एक दिन धोक्रे हुन्छ। धोक्रे हुन्छ, के हुन्छ अरे? धोक्रे भयो भने त अब यतै घोच्दै उतै घोच्दै उतै घोच्दै स्याप्रिक बनाउँदै पर्छ। तर याद छ, आफ्नो शरीरले परमेश्वरको महिमा गर। 18 मा जाउँ हामी। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरोधमा पाप गर्दछ। 19 मा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। वाह, हालेलुया। अब फेरि पनि यो सबै कुरा देखिन्छ, तिमीहरू जोगा, होशियारी हो। होशियारी हो भन्दै चाहिँ
तर मिठो कुरा चाहिँ के रहेछ 19मा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। फेरि यो कुरालाई दोहोऱ्याएकै छ। हिजो हाम्रो पास्टर मार्कले जुन कुरोहरू राख्नुभयो, शक्तिशाली कुराहरू राख्नुभएको थियो, र त्यो कुरा उहाँको प्रभुको उपस्थितिमा हामी गइरहेको थियो। मलाई त यस्तो गीत आइरहेको थियो, के चढाउँ मेरो प्रभुलाई, सुन र चाँदी त छैन, छ एउटा यो टुटेको हृदय। हाम्रो यो हृदय चाहिँ प्रभुलाई दिन पर्छ। सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय। सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय। कृतज्ञताले भरेर पोखिन्छ तपाईको पाउमा। हेर्नुहोस् त, कृतज्ञताले भरेर चाहिँ पोखिन्छ उहाँको पाउमा। त्यसकारण आफ्नो शरीरले परमेश्वरको महिमा गर। हालेलुया। हामी जोरदार ताली बजाउँ परमेश्वरलाई। हाम्रो पावल दाजुको लागि पनि गरौँ। हेर्नुहोस् त, पावलले कति गहिरो कुराहरू, शक्तिशाली कुराहरू बताउनु भएको छ। पावलले भन्छ नि, तिमीहरूमा चाहिँ अब यो मन होस् भने जो ख्रिस्टमा पनि थियो। यही पावल चाहिँ अगाडिको दिनहरूमा नि ख्रिस्टको जनहरूलाई सताउने व्यक्ति थियो। जब प्रभुसँगको उसको इन्काउन्टर भयो नि, उसको जीवनै परिवर्तन भयो। हामी इसाईहरूलाई नि प्रभुसँग इन्काउन्टर हुन नि एकदमै अनिवार्य छ। हामीलाई खाँचो छ। त्यसकारण यहाँ बाइबलले भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कि तिमीहरूलाई थाहा छैन? हेर्नुहोस् त, उहाँको पवित्र आत्मा चाहिँ अब तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? मलाई त लाग्छ अहिले हाम्रो दोस्रो सेसनमा जब हामी कन्टिन्यू जान्छौँ नि, साँच्चै प्रभुले यो जग्गामा नि कोही पनि रित्तो जाँदैन। आज कोही पनि रित्तो जाँदैन। यहाँबाट नि आत्मिक बिना सारङ्गी बजाउँदै जान्छ। हालेलुया। तुरै फिट्दै जान्छ यहाँबाट। हालेलुया। प्रभुलाई धन्यवाद। तर 20मा कति राम्रो कुरा भनेको छ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीर परमेश्वरको महिमा गर। शरीरमा परमेश्वरको महिमा गर। हामी चाहिँ मोल तिरेर किनिएको रहेछौँ। के तिरेर? कसैले चुकाउनै नसक्ने मोल चाहिँ हामीलाई लगाउनु पर्छ। हिजो मैले भन्दै थिएँ नि, त्यो 3 दिनले यीशु ख्रिस्टलाई देखाउँछ, त्यो मेम्नाले यीशु ख्रिस्टलाई देखाउँछ, यीशु ख्रिस्टको पुनरुत्थानलाई देखाउँछ। मैले भन्दै थिएँ नि। तर आज हेर्नुहोस् त, तिमीहरूको आफ्नो यो शरीरले परमेश्वरको महिमा गर, कारण तिमीहरू मोल तिरेर किनिएका रह। तिमीहरू त आफै त आफ्नो होइनौ। बोल्दै गरेको यो सास पनि तिम्रो होइन।
हामी केमा चाहिँ घमण्ड देखाउनु? घमण्ड देखाउने जग्गा केही पनि छैन। आफ्नो शरीरले कसको महिमा गर? परमेश्वरको महिमा गर। हालेलुया। त्यसकारण 7:23 हेर्नुहोस् त, के भनेको रहेछ यहाँ? तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमरा नबन। तिमीहरू मोल तिरेर किनिएका हौ, तर मानिसहरूको कमरा नबन। सुन्नुहोस् ल, मैले युट्युबमा पनि यो कुरा बोलेको छु। यो टेस्टमनी आजभन्दा 10 वर्ष अगाडि मैले यो ल्याएको गाडी, कुदाएर ल्याएको गाडी, सोरुममा गएँ, म मेरो ठुलो छोरा, अनि हामी गाडी किन्नु गयौँ। गाडी ल्याएर ग्यारेजमा राख्यौँ, किन मैले दाम लगाएर ल्याएको नि त। के गर्छ भन्दा त, आमा दिदी भन्नालाई दाम तिरेर किनेको सामान कति मूल्य हुन्छ भन्नुहोस् त, कति भ्यालु हुन्छ। मैले पनि त्यसरी गाडी किनेर ल्याएँ, ग्यारेजमा हालेँ। ग्यारेजमा हालेर गाडी ओढाउन छोरा भने, मैले गाडी ओढाएर राखौँ भने मेरो छोराले भन्यो, ग्यारेजभित्र हाले गाडी चाहिँ किन ओढाउनु, पर्दैन भन्यो मलाई। होइन ओढाउन हो, यो नयाँ हो, दाम लगाएर ल्याएको नि त। अनि त्यतिकै गयौँ। भोलि बिहान कति बेला हुन्छ, नयाँ गाडी अब स्टार्ट गर्नु, चुम भइसक्यो, जुङ लागिसक्यो। बिहान पनि फेरि के ढिलो भएको। अनि मेरो ठुलो छोरीलाई छट्टै ल्याएर गएँ, जाउँ छोरी, एक चक्कर घुमेर आउँ, प्रार्थना पनि गरौँ गाडीमा भने। गएको त मेरो गाडी त अघि नै ग्यारेज खोलेको छ, यत्तिकै नानीहरू खेल्दैछ। ला, मेरो गाडी चाहिँ अब बर्बाद भयो। यो नानीहरूले साँच्ची नै गएको त त्यो ग्यारेजकै मालिकको छोराले त पछाडि डिक्कीमा त पछाडि साइडमा काँटीले चाहिँ नि मेरो नाम भास्कर हो भनेर लेखिदियो। कस्तो चाहिँ भयो अब, हातले यसरी लेखिदिएको भए इसुके मलाई केही नै हुँदैन थियो होला। काँटीले छ काँटी पनि के गर्नु। अनि त्यो काँटीलाई मैले 12 पल्ट हेरेँ, अनि त्यो नानीलाई मैले 12 पल्ट हेरेँ होला, भन्नु केही भएको छैन। उसको आमाले भन्यो, अनिल के नानीले कोरिदिएछ के हो? हजुर अलिअलि कोर्दैछ भने। अब के भन्नु ठुलो कुरा छैन, किनभने हामीलाई धेरैचोटि चाहिँ शरीरमा ल्याउँछ। म भित्र भएको कुरा चाहिँ धेरै, जुन कुरालाई मैले बेसी माया गर्छु नि त्यही कुरामा चाहिँ हिट गर्छ शैतानले, त्यही कुरामा हिट गर्छ, त्यही कुरामा हिर्काउँछ। पुरा मन दुख्यो मलाई। नयाँ गाडी चलाएको पनि छुइनँ, एकैचोटि त्यसमा काँटी पाउँदा कस्तो हुन्छ, कोरेको देख्दा चोट लाग्यो मलाई। तर मेरो हृदयमा प्रभु बोल्नु भयो, म भित्र लागेको चोट चाहिँ प्रभुलाई थाहा भयो। अनि ज्यू प्रभु, तैँले दाम लगाएको चिज अलिकति कोर्दाखेरि तर धेरै पोली है, दुखी है। हो नि प्रभु, दुखी नि, तर त्योभन्दा ठुलो दाम त नि मैले तँलाई लगाएको छु भन्नु। त्योभन्दा ठुलो दाम त मैले तँलाई लगाएको छु। तँलाई के कुराले
कोर्नु आउँदाखेरि के मलाई दुख्दैन भन्नुभयो। यस प्रभु, आमेन। म अब यो शरीरले परमेश्वर तपाईँको महिमा गर्नुपर्छ। त्यो नानीलाई त म त नि आजै 2 केजी जस्तो काँटी किनेर ल्याएर दिनु मन पऱ्यो। नानी चारैपट्टि कोरिदेऊ भनेर छ नि, किन म हिल भयो नि त। जब म हिल हुन्छु नि, जब म निको हुन्छु नि, त्यो बाहिरको फ्लेसको कुराहरू नि बिर्सिँदो रहेछ, शरीरको कुराहरू सबै बिर्सिन्छ। अस्ति एकजना दिदीले फोन गर्नुभयो मलाई। दिदीले फोन गर्नुभयो, पास्टर बुवा मलाई अलिकति प्रार्थनामा हेल्प गर्नुहोस्। यति धेरै प्रार्थना गरे। विषय चाहिँ के थियो? उहाँको केही घरमा राखेको सुन हराएछ। 7 दिन जस्तो भयो म नसुतेको। हेर्नुहोस् त, सुन हराउँदा 7 दिन सुतेन। अरू केही कुरा हराइदिएको कति दिन सुत्दैन होला। धेरै गाह्रो पर्यो पास्टर भाउ, धेरै खोजे मैले भन्नुभयो। जब मैले प्रार्थना गरेँ, पहिला चाहिँ वाट्सएपमा मैले मेसेजमा भोइस कल गरेर मैले रेकर्ड गरिकन प्रार्थना गरिकन पठाइदिएँ। फेरि पछिबाट मैले फोन गरेँ, प्रार्थनामा छु म, केही समयभित्रमा तपाईँको आँखाको अगाडि आउँछ। प्रभुले मलाई यो कुरा भन्नुभयो भन्थेँ मैले। तर प्रभुलाई चाहिँ पहिलो स्थान तपाईँले दिनुहोस्। तपाईँको सामान हराउँदा तपाईँलाई यति साह्रो गाह्रो पर्यो, तर तपाईँ पनि कतिवटा जग्गामा हराउँदाखेरि नि प्रभुलाई कति दुखित हुन्छ भनेर भनिदिएको थिएँ। प्रार्थना मात्रै गरेको थिएँ। 1 घन्टामा मलाई फोन आयो, पास्टर भाउ यी रहेछ नि, भेटेँ नि मैले, अलमलाई दिन्छ नि, हाम्रो आँखाहरू अलमलाई दिन्छ। कुन कुरोलाई चाहिँ बेसी हामीले प्रेज गर्दैछौँ त? हेर्नुहोस् त, कुन कुरोलाई चाहिँ हामीले बेसी महिमा दिँदैछौँ त? त्यो कुरा चाहिँ प्रभुले नै कोही बेला लुकाइदिन्छ, हराइदिन्छ। लु त, अब यो हराउँदा चाहिँ यसले मलाई खोज्दैन। प्रभुलाई धन्यवाद होस्। कतिले चाहिँ मलाई के गर्छ भन्छ, पास्टर भाउ मैले यहाँ तेल पक्रिरहेको छु, प्रार्थना गरिदिनुहोस् न भन्ने जग्गामा त तेल पक्रिरहेको छु, अलिकति फुकिदिनुहोस्। झाँप्छु म फोनमै। त्यो फोक्ने शब्द अहिलेसम्म तपाईँको हृदयबाट गएको छैन भनेर कराउँछ। प्रार्थना चाहिँ गरिदिन्छु फेरि म, सम्झाउनु पर्यो, त्यस पश्चात प्रार्थना गरिदिन्छु म। मैले भनेको कुरा बुझ्नुहुँदैछ तपाईँले? बुझ्नुहुँदैछ? यो शरीरलाई जहिले पनि हामीले चोखो राख्नुपर्छ, पवित्र राख्नुपर्छ। यो हृदय चाहिँ सिद्ध छ भने नि हाम्रो आँखा पनि सिद्ध हुन्छ, सुनाइ पनि सिद्ध हुन्छ। जसको हृदय चाहिँ धन्य, जसको हृदय चाहिँ सिद्ध छ नि, तिनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछ। अचम्मको अलौकिक कुराहरू, सुपर नेचुरल कुराहरू मेरो जीवनमा भएको छ। आश्रममा जब म सेवा सकियो, राति म सुतेको जग्गामा मेरो यो औँठी खोलेर लगिदिएछ। मैले युट्युब पनि बोलेको छु, मैले औँठी खोलेर लगिदिएछ। त्यहाँ कोही पास्टरको त मोबाइलहरू पनि लगिदिएको छु, इनभिजिबल। त्यहाँ त दुष्ट आत्माले नै लगेको। कसरी लान्छ? धेरै आक्रमण हुने जग्गा थियो। मलाई साथी सुताइदिन्छु भन्दै थियो। पर्दैन साथी, मेरो प्रभु हुनुहुन्छ।
जब मैले भन्दै थिएँ नि भर्त राति त एकपल्ट चाहिँ मलाई यसो हात फर्काउनु मन पर्यो अनि मोबाइलले क्राक्कै फोटो चाहिँ खिचेँ फेरि मैले राति 10:23 चाहिँ मैले फोटो खिचेको रहेछु अचम्म लाग्यो बिहान औँठी छैन फेरि खोजे त क्लास सुरु भइसक्यो अब औँठी खोज्दा भेट्दैन पलङ टकटकाइसक्यो भेट्दैन त अब छोड्दै तर म जाँदा नजाँदा त्यही औँठी म लिएर जान्छु किन चाहिँ मैले राति चाहिँ खिच्नु पर्यो त्यो त प्रमाणको लागि रहेछ अन्त राति मैले ठुलो ब्याटल गर्नु पर्यो बिग ब्याटल ठुलो युद्ध गर्नु पर्यो जब मैले त्यो युद्ध गर्दै गर्दाखेरि मैले स्वर्गदूतलाई भने स्वर्गदूत तिमी जाऊ त्यो प्रेत आत्माले या कसले मेरो औँठी लोग्यो त अब ल्याएर आऊ तिमी जाऊ भनेर मैले पठाएँ रिलिज गरेँ परे त नि राति झसङ्ग बिम्जे म त झसङ्ग बिम्जे मेरो चाहिँ बिम्जिने बित्तिकै नि घडी हेर्ने बानी यसो हेरेको त 2:15 भएको रहेछ घडी हेरेको त 2:15 भएको रहेछ कसरी बिम्जे भन्नुहोस् न मलाई यसरी कसैले घच्याक घच्याक यसरी गोच्यो म त झसङ्ग बिम्जे कोही पनि छैन अनि 2:15 भएको रहेछ यसो हेर्छु कोही पनि छैन यसो मेरो हात बिस्तारै यसो हात कसो कसो बेडमा यसो जाँदा त त्यो औँठी त बेडमा ल्याइदिइरहेको रहेछ यो चाहिँ अलौकिक कुरा हो सुपर नेचुरल कुरा हो हाम्रो हराएको कुराहरू दुष्टले लान्छ नि तर तपाईँ र म चाहिँ प्रभुमा रहेर नि स्वर्गदूतलाई रिलिज गर्नुहोस् त तपाईँको काम पुरा हुनेछ हालेलुया कतिजनाको यहाँनिर नि डकुमेन्ट्सहरू लुकेको छ लुकाइदिएको छ कि आजदेखि नै नि तपाईँले नि प्रभुमा रहेर नि तपाईँले नि स्वर्गदूतलाई रिलिज गर्नुहोस् त अब ठिक जग्गामा त्यो फाइलहरू पुग्नेछ हालेलुया मलाई स्पिरिटमा यो कुरा भन्नु दिनुहुँदैछ प्रभुले प्रभुमा चाहिँ हामी ठिक हुनु पर्यो नि त प्रभुमा चाहिँ ठिक छैन जाऊ स्वर्गदूत त्यो काम गरेर आऊ त उल्टा थप्पड भेट्छ स्वर्गदूतले भन्ला पहिलो प्रभुमा ठिक हुनु त मलाई काम गराउँछस् त्यति बेला स्वर्गदूतले काम गर्न सक्नुहुन्छ तर म तपाईँलाई यही भन्न चाहन्छु हामी चाहिँ मोल तिरेर किनिएका व्यक्ति रहौँ आफ्नो शरीरले परमेश्वरको महिमा गर आफ्नो शरीरले परमेश्वरको महिमा गर यदि तिमीहरू दाम तिरेर किनिएका हौ भने मानिसहरूको दास नबन 24 के भनेको 7:24 यसकारण भाइ हो जसलाई जस्तो अवस्थामा बोलावट भएको छ प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग रहिरहोस् पोखरेबुङ मण्डली पोखरेबुङ निवासीहरूलाई यही आह्वान छ तपाईँलाई जुन बोलावटमा प्रभुले बोलाउनु भएको छ परमेश्वरसँग सधैँ यसरी नै रहिरहनुहोस् आफ्नो शरीरले परमेश्वरको महिमा गर्नुहोस् कसैको यहाँ ब्रेस्टमा ट्युमर पैदा हुँदैछ तर यहाँबाट जाँदा नि त्यो ट्युमर तपाईँले खोज्दा भेट्टा हुँदैन प्रभुले तपाईँलाई हिल गर्नुभएको छ God is great. हालेलुया म त प्रभुमा यति साह्रो आनन्दित हुन्छु प्रभुले हामीले जे बोल्छ नि प्रभुले पुरा गर्नुहुन्छ एक दिन याद छ घडी म हेर्दैछु ल एक दिन नि म र मेरो मिसेस
कालिम्पोङको लाभा भन्ने जग्गामा गयौँ, गुम्बा डाँडा भन्ने जग्गामा। त्यो जग्गामा गएको, दिनभरि प्रचार गऱ्यौँ हामीले। अनि राति हामी एउटा घरमा, एउटा बुद्धिस्ट घरले चाहिँ हामीलाई शरण दिएको थियो। उहाँहरू चाहिँ धर्मी मान्छे भनेर नि उहाँहरूको छेसमको अगाडि हामीलाई सुतायो। ठुलो बुद्धको मूर्ति थियो, अनि त्यो मूर्तिको अगाडि चाहिँ हामीलाई सुताउनु भयो। उहाँले चाहिँ अनर गरेको, हामीलाई आदर गरेको। मेरो मिसेसले भन्यो, आपा नसुतौँ, यहाँ के हुन्छ हामीलाई यहाँ सुत्दा? यसको नाउँभन्दा उच्च नाउँ त प्रभु येशू ख्रीष्टको नाउँ, हामीसँग चाहिँ सर्वोच्च परमेश्वर हुनुहुन्छ भनेर मैले प्रार्थना गरेँ। भरे त एक हुल्केटार आयो राति, एक हुल्केटार आयो। तपाईँहरू यहाँ त दिनभरि फुक्दै हेर्दै हिँड्दैछ अरे। हामी फुक्ने पनि होइन भाइ, हेर्ने पनि होइन। जसले येशूलाई विश्वास गर्छ उनीहरूको लागि हामी प्रार्थना गर्ने मान्छेहरू हौ। उसो भए हाम्रो बोजूले बोलाउँदैछ, अलिकति हेरिदिनु अरे। राति मध्यरातमा नौलो जग्गामा कहाँ छ तपाईँको? माथि छ, झट्टै आउनु अरे, अलि फुक्दिनु अरे भन्छ। भाइ हामी फुक्ने होइन। यदि प्रभुलाई विश्वास गर्नुहुन्छ भने म प्रार्थना गरिदिन्छु। प्रार्थना रे भन्छ, कराउँछ। जति नै कराउ मसँग त परमेश्वर हुनुहुन्छ। मलाई डर लाग्दैन। म ती मर्नु पर्यो भने पनि म प्रभुको निम्ति मर्छु। मलाई पर्दा छैन, किनभने म सत्य कुरा चाहिँ प्रचार गर्छु। सत्य जसले बुझ्छ उसको जीवनमा स्वतन्त्र आउँछ। किन डराउ? जब मैले त्यहाँनिर त्यो केटाहरू रिसाउँदै गयो, फेरि अब सुतौँ भनेको त फेरि आयो, एक हुल आयो। अनि मैले भने, भाइ भोलि बिहान आउँछु म प्रार्थना गर्छु भनेको त मेरो श्रीमतीले मलाई भन्नुभयो, आपा जाउँ, एलियाको परमेश्वर हाम्रो पनि परमेश्वर, दानिएलको परमेश्वर हाम्रो पनि परमेश्वर हो, जाउँ। के हुन्छ र? छोराछोरीहरू, सानो छोराछोरी नानीहरू छोडेर गएको घरमा। अनि हुँदै थियो, हामी गयौँ। हामीलाई त बिचमा हालेर नि उनीहरू अगाडि एक हुल पछाडि एक हुल भाग्ला जस्तो थियो। पाउल र सिलासलाई कैदमा लगे जस्तै लग्यो हामीलाई। लाँदैछ जङ्गलको बाटो। त्यो घरमा पुग्यौँ, रोडमा पुग्यौँ। रोडदेखि त्यहाँनिर एउटा शेर्पिनी आमा रहेछ, शेर्पिनी आमा रहेछ। अनि त्यो आमाको चाहिँ खुट्टा चाहिँ, देब्रे खुट्टा चाहिँ टेक्नु नआउँदो रहेछ। 6 महिना भएको रहेछ, टेक्नै नहुने। भरे भित्र गएको त ठुलो अङ्गेटीमा आगो फुकिरहेको रहेछ। त्यो बोजू पनि सुतिरहेको रहेछ, टेक्नै त नहुने। भरे त के भयो? एकजना, दुईजना, 3 जना, 4 जना, 5 जना गर्दै अत्रो केटाहरू, मरदहरू आयो डन्ठा बोकेर घरभित्र। अब जाति भयो भने हामी बाँच्यौँ। सुन्नुहोस् है, ठुलो च्यालेन्जिङ छ। जाति भएन भने अब हाम्रो ड्रम बज्छ कि बास गिटार बज्छ, त्यो चाहिँ अब हामीले सोचिसकेको छौँ। तर मेरो प्रभुले त जाति गर्दै गर्छ, कन्फर्म छु म। एकदमै विश्वास छ। अनि सुबो लागेर शान्त भएर सुने। धेरैचोटि हामी 10% हाम्रो प्रार्थना हुन्छ भने नि 90% चाहिँ उहाँको आवाज सुन्नुपर्छ हामीले। अनि जब मैले प्रार्थना गर्दै थिएँ बसेर, अर्को एकजना भाइले भन्छ, फुक्दिहाल्नु नि छिटो। भाइ
शान्त हुनुहोस् तपाईँ। के को हतार तपाईँलाई? म प्रार्थना गर्नको लागि आएको छु, प्रार्थना गरिदिन्छु भने प्रभुले त मलाई त त्यो दुखिरहेको त्यो खुट्टा छ नि, गएर ट्याममै हिर्काइदिए भन्छ। होइन, कस्तो अनौठो कुरा गर्नु लगाएको प्रभुले। फेरि हिर्का भन्छ। औ मेरो मिसेसलाई भने, औ हेर न, प्रभुले त मलाई त उसको दुखिरहेको खुट्टामा गएर हिर्काइदिए भन्दैछ। कति साह्रो है। अनि मेरो मिसेसले भने, हिर्काइ चाहिँ नहाल्नु नि त अन्त भने कि। तर म तिम्रो कुरा सुन्दिनँ, मेरो प्रभुको कुरा सुन्छ है म। अब हिर्का भनेको छ। बिस्तारै उठे। आमा कहाँ दुख्दैछ त तपाईँलाई? देब्रे खुट्टा त अत्रो भएको रहेछ, टेक्नै त नहुने, अलि लुगाले झुल्दा पनि दुख्ने भन्दैछ। यसो मालिस गर्दै एकछिन, पिता पुत्र पवित्र आत्माको नाउँमा, नासरतको यीशु ख्रीष्टको नाउँमा भनेर ट्याम्मै हिर्काइदिए। दुख्यो आमा? दुखेन? उठ्नुहोस् भनेको त जुरुकै उठेर आमा ठमठम हिँडिदियो, मजाले हिँडिदियो। अरे प्रभुमा त यस्तो हुँदो रहेछ अरे, यस्तो हुँदो रहेछ अरे। हुन्छ त आमा, हाम्रो आँट बढिहाल्यो झन्। प्रभुको काम, आमा मजाले हिँडिदियो नि त। मलाई विश्वास छ मेरो प्रभु चाहिँ जिउँदो हुनुहुन्छ। त्यसकारण आफ्नो शरीरले परमेश्वरको महिमा गर। हालेलुया। हामी जहाँ जान्छौँ आफ्नो शरीरले परमेश्वरको महिमा गर। हेर्नुहोस् त कति शक्तिशाली कुरा त्यहाँ प्रभुले गर्नुभयो। भरे त एकजना दुईजना तीनजना गर्छ, टाप तिनीहरू त गयो। प्रभुलाई धन्यवाद होस्। त्यो जग्गामा पछि गएर मण्डली स्थापना भयो। यो चाहिँ परमेश्वरको महिमा हो। पछि गएर त्यहाँनिर पेम्नीमा शेर्पा भन्ने चाहिँ गुम्बाको सेक्रेटरी थियो। त्यो व्यक्तिले प्रभुलाई पायो। त्यो व्यक्तिको घरमा पनि चर्च लाग्न थाल्यो। अनि त्यो व्यक्ति पोखरामा गएर 6 महिना बाइबल तालिम गरेर सोलोखुम्बुमा गएर आफ्नो जातिहरूको बिचमा उसले काम सुरु गर्यो। पेम्नीमा शेर्पाको चाहिँ वाइफ चाहिँ क्यान्सरको शिकार थियो। क्यान्सरबाट चाहिँ जाति भएको थियो। प्रभुले ठुलो ठुलो ग्रेट मिराकलहरू चाहिँ प्रभुले गर्नुभएको। म भन्छु, म जहाँ पनि जान्छु प्रभुले चाहिँ ग्रेट मिराकल गर्नुहुन्छ, आश्चर्य कामहरू गर्नुहुन्छ। अहिले हामी सेकेन्ड सेसनमा जब यहाँ रहन्छौँ नि, सबैजना हामी प्रार्थनाको भावमा बस्छौँ। एक एकजनालाई नि प्रभुको शक्ति सामर्थ्य अब खनिनेछ। हालेलुया। तपाईँहरूको अधुरो कुराहरू नि, ब्लकेज भएको कुराहरू आज खोलिने होला। हालेलुया। प्रभुलाई धन्यवाद हो। तर यो शरीरले परमेश्वरको महिमा गर। पहिला यहाँ नागरी आएको थिएँ। म नागरी दजिया म आएको थिएँ भर्खर म सेवकाईमा निस्केको। त्यति बेला एउटा फ्यामिलीमा मलाई प्रार्थना गर्नु लगेको थियो। अहिले भुलिएको छु नि मैले। त्यो घरमा कोठाभित्र चाहिँ एउटा भाइलाई घरबाट बाहिरै जान नदिने, बदमास गर्छ भनेर। नङ त यति यति लामो लामो, केस लामो लामो, खाना दिँदा पनि यसरी मुनिबाट दैलोको मुनिबाट दिँदो रहेछ। प्रार्थना गर्नु बोलायो मलाई। मैले प्रार्थना गर्दै दैले पक्रेर अनि बेलुकी सेवा भएको जग्गामा चाहिँ तपाईँले उहाँको लुगा ल्याइदिनुहोस्। लुगा ल्याएर मैले जब प्रार्थना गरेर पठाइदिएँ, जस्तो त्यो लुगा लगाएको थियो त्यो व्यक्तिले छुटकारा पाए। राम्रो मनको भयो पास्टर बाबु अहिले त। किनभने हाम्रो प्रभु जहाँ जानुहुन्थ्यो नि, दुष्ट आत्माले छोडेर गएपछि त्यो मान्छेहरूको राम्रो मन भयो अरे क्यौ। अनि त्यही व्यक्ति चाहिँ प्रचारक पो भयो अरे फेरि। बाइबलमा थुप्रो कुराहरू छ। समय निकै कुद्दैछ। समय यता कुद्दैछ,
तपाईँहरूको भुँडीमा जुगा कुद्दैछ। मैले सबै कुरा विचार गर्नुपर्छ। फेरि मैले अहिले बोलेको गरेँ भने यहाँ आशीर्वादको प्रार्थनामा फेरि म मात्रै हुन्छु। यहाँ मैले समयलाई ख्याल गर्नुपर्छ। हालेलुया। मैले भनेको कुरा बुझ्नु हुँदैछ। अब उपरान्त प्रभुलाई हामी यति नै भनौँ, नो कम्प्रोमाइज। हामी कुनै तान्त्रिक कुराहरूसँग, संसारको कतिवटा कुराहरूसँग हामी एट्याचमेन्ट नहौँ। तिमीहरू संसारमा छौ तर संसारको होइन। हालेलुया। थुप्रो कुरा छ। यो 2021 चाहिँ नि एउटा आशिषको साल हो। 2021 चाहिँ आशिषको साल हो। हालेलुया। मिराकलको साल हो। हालेलुया। प्रभुलाई धन्यवाद।